www.fewatimes.com। नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका शर्मिला रमौली। फेवा टाइम्सको रमाइलो कुराकानी अन्तर्गत अर्को एउटा श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ सङ्गीतकार एवं गायक सुरेन्द्र श्रेष्ठ। आरामै हुनुहुन्छ? एकदम ठिक छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ? सङ्गीत क्षेत्रमै व्यस्त छु, नयाँ नयाँ गीतहरू सृजना गर्ने त्यहीमै छु व्यस्त हुनुहुन्छ। यो क्षेत्रमा चाहिँ कसरी प्रवेश भयो यहाँको? अब मेरो चाहिँ घरमै साङ्गीतिक वातावरण थियो, र बुवा हजुरबुवा हामी चार पुस्तादेखि नै झन्डै सङ्गीतमै छौँ। त्यही भएको घरकै माहौलमा अब सानैदेखि नै यो सङ्गीतमा भिज्ने मौका पाइयो र त्यसरी नै लागि हुनु। पहिला चाहिँ गीत गाउन सुरु भयो कि पछि सङ्गीत क्षेत्रमा चाहिँ पछि लाग्नु भएको कि अगाडि कुन चाहिँ पेसालाई अप्नाउनु भयो? होइन, सुरुमा त अब गीत गाउनै सिकियो, तर सङ्गीतकार बन्छु भन्ने नै थियो। र पहिलो गीत चाहिँ रेकर्ड नै भएको चाहिँ मेरो आज म्युजिक कम्पोजर नै हो, सङ्गीतकारकै रूपमा गीतहरू रेकर्ड भएका थिए। आफूले गाउनु भएको पहिलो गीत चाहिँ कुन हो? पहिलो गीत चाहिँ आफ्नै के अरे रचना र सङ्गीतमा गाएको थिएँ, 2054 सालमा रिलिज भएको एल्बम चाहनाहरू भन्ने, त्यसमा एउटा गीत गाएको थिएँ। अरू बाहेक चाहिँ सङ्गीतमै थियो, एउटा गीत चाहिँ गाएको थिएँ मैले, त्यसमा रातको अन्धेरीमा सपना भनि भन्ने। गाइदिनुहोस् न। छोटो गाउँछु। रातको अँधेरीमा सपना बनी, दिनको उजेलीमा बिपना बनी, तिमी सधैँ मेरो सामु आऊ, मेरो मनको गहिराईमा समाऊ। रातको अँधेरीमा सपना बनी, यस्तै थियो। हालसम्म कतिवटा गीत गाउनुभयो? गाएको त कमै छ मेरो, अब 12-13 गाएँ होला। मैले सङ्गीत चाहिँ गरेको छु धेरै। सङ्गीतमा चाहिँ सङ्गीत चाहिँ कतिवटा गीत? 100 कटिसक्यो होला, बढ्ने छ। चलचित्र क्षेत्रमा पनि सङ्गीत दिनुभएको छ भन्नुभयो नि, चलचित्र क्षेत्रमा कतिवटा चलचित्रमा चाहिँ सङ्गीत दिइसक्नु भएको छ यहाँले? चलचित्रमा चाहिँ पुरै म्युजिक डाइरेक्टर भएर चाहिँ एउटामा गरेको थिएँ, आक्रोश भन्ने, अलि अगाडि नै बनेको फिल्म हो, त्यसमा गरेको छु मैले। कुनै गीत याद छ त्यसको? त्यसमा दुईवटा गीतहरू छ, एउटा चाहिँ हाम्रो रिमा गुरुङजी र मैले गाएको थिएँ। कस्तो रहेछ बैसा मेरो तरेलीमै चुम्ने, झुकी झुकी मायालुको परेलीमै झुम्ने हो, मन रहेछ सङ्लो पानी मुहानैको हो कि। यति नै सम्झेँ मैले अहिले, धेरै भयो। अलिकति प्रसङ्ग बदलौँ है, यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो? बाल्यकालमा यहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो? बाल्यकालमा पनि शान्त स्वभावकै थिएँ म, घरमा चाहिँ मलाई अब भनौँ अब बाहिरतिर खेल्न त्यति दिइन्न थियो, घरमै अब जे हुन्थ्यो घरमै बाजारसँग खेल्ने सिक्ने त्यही थियो, बाहिर चाहिँ त्यति अलाउड थिएन। यहाँको जन्म गर्ने? म थापाथल, जन्म चाहिँ प्रसूति गृहमा जन्मेको, घर चाहिँ त्यहाँ थापाथल हुने। थापाथल। घर परिवारमा कतिजना सदस्य हुनुहुन्छ? घर परिवारमा अहिले भन्नुभएको, अहिले अब बुवा म हुनुहुन्न, बित्नुभयो। अहिले हामी दाइहरू हुनुहुन्छ दुईजना, दिदीहरू हुनुहुन्छ तिनजना, अनि म श्रीमती भर्खरै 15 दिन भयो छोरी जन्मेको छ। बधाई छ यहाँलाई। धन्यवाद। अलिकति प्रसङ्ग फेरि पनि बदलौँ है, टिनेजमा चाहिँ तपाईँ के कस्तो स्वभावको हुनुहुन्थ्यो? टिनेज चाहिँ कसरी बित्यो यहाँको? टिनेजमा पनि खै त्यो हो हल्ला गर्ने स्वभावको चाहिँ भएन, अब सानैदेखि त्यही माहौलमा होला। अलिकति स्कुलमा चाहिँ राम्रै पढ्ने विद्यार्थी थिएँ, त्यसपछि अब स्कुल कटेपछि चाहिँ अब कलेज जोइन गऱ्यो, कलेजमा चाहिँ अब यो म्युजिकतिर लागे भएर चाहिँ पहिलो वर्षै फेल भएँ। स्कुलमा चाहिँ राम्रो थिएँ, त्यसपछि अब जस जेन तेन पढ्दै गएँ, अनि
त्यही हो, सङ्गीतकै वातावरणमा थियो, साथीहरूसँग नयाँ नयाँ गीतहरू सिक्ने, रियाज गर्ने, त्यसै बित्यो। अध्ययन चाहिँ कहाँसम्म पुर्याउनु भएको छ नि? अध्ययन मैले के अरे एमबिएससम्म गरेको, स्नातकोत्तर यो म्यानेजमेन्टमा गरेको, अहिले फेरि त्योबाट म्युजिकमा पनि मास्टर गर्दैछु। कुनै आफ्नो व्यवसाय छ? यो सङ्गीत व्यवसाय नै हो, मेरो स्टुडियो छ, सुर मेलोडी स्टुडियो, त्यहाँ रेकर्डिङको कामहरू हुन्छ। त्यो बाहेक सङ्गीत सिकाउँछु पनि। अहिले ठाउँ ठाउँमा रेकर्डिङ स्टुडियोहरू धेरै नै खोलेका छन् है, छ्यास्छ्यास्ती खोलेका छन्। तपाईँकोमै आएर रेकर्ड गर्नुको कारण चाहिँ के हो? कारण भन्दा पनि अब यस्तो, म कहाँ अब त्यसरी भन्दा नि अलि पुरानो रेकर्डिङ स्टुडियो हो, हामीले अब रेकर्डिङ स्टुडियो खोल्दाखेरि त्यति धेरै स्टुडियोहरू थिएनन्। अब अहिले तपाईँको घरै पछि जस्तो स्टुडियोहरू छन्। अनि अर्को कुरा, अब पहिला जस्तो भन्दा नि अहिले एउटा अब कम्प्युटर एउटा भएपछि हुने खालको भइसक्यो, होम स्टुडियोहरू पनि धेरै बनेका छन्। तर अब हाम्रोमा चाहिँ अब पुरानो लिङ्कको आधारमा पनि साथीभाइहरू आइरहनु भएको छ, अनि अब त्यही हो, एउटा शान्त वातावरण छ स्टुडियोमा, मेरो स्टुडियो क्षेत्रपाटीमा छ, शान्त वातावरण। अनि फेरि एउटा के पनि हुँदो रहेछ भन्दाखेरि, रेकर्डिङ स्टुडियोहरूमा चाहिँ बसेर रेकर्ड गर्दाखेरि धेरै टेकहरू लिनुपर्ने हुन्छ होइन, अनि रिसाउने झर्किने हुँदाखेरि चाहिँ मान्छेहरूलाई गाह्रो हुँदो रहेछ। त्यो एउटा छैन यहाँ मसँग रेकर्डिङ गर्दाखेरि चाहिँ अलिकति त्यस कुराहरू सजिलो छ, अलिकति कुल भएर काम हुन्छ भनेर पनि आउनुहुन्छ साथीहरू। तपाईँको पुरानो एल्बमहरू चाहिँ कतिवटा छन्? एल्बमहरू थुप्रै छन्। अब सोलो एल्बमहरूमा चाहिँ पहिला भनौँ सुरुमा मेरो निक्लेको एल्बम चाहिँ चाहनाहरू भन्ने हो, त्यसपछि दुईवटा बालगीतको एल्बमहरू निक्ल्यो एज अ सङ्गीतकार, मेरो दुईवटा सोलो थियो, त्यसपछि भावतरङ्ग भन्ने एउटा एल्बम निक्लेको थियो, अनि दुई वर्ष अगाडि मात्रै एउटा गजलको एल्बम निक्लेको छ, पिए थोरे भन्ने, मेरो एकल सङ्गीतमा हाम्रो केशव झाजीको एकल गायनमा निक्लेको छ। त्यसपछि अर्को दुई वर्ष अगाडि नै बिहानीको सिट भन्ने मेरो एकल गायनमा एउटा एल्बम निक्लेको छ, अनि अहिले चाहिँ यो दसैँ अगाडि, ठ्याक्कै दसैँ अगाडि चाहिँ अनुकम्पा भन्ने मेरो एकल सङ्गीत, अनि भगीरथ दाहालजीको एकल रचनामा विभिन्न नयाँ पुराना सिङ्गरहरूले गाउनुभएको एल्बम निक्लेको छ, त्यही छ अहिले। आफ्नो एल्बमबाट एउटा कुनै गीत गाइदिनुहोस् न त। यही अनुकम्पा एल्बमबाटै छोटो गीत सुनाऊ म, भगीरथ दाहालजीको रचना, मेरो सङ्गीत, अनि अन्जु पन्तजीले गाउनुभएको छ, अहिले युट्युबहरूमा पनि राम्रै भइरहेको छ, सानो छोटो सुनाउने प्रयास गर्छु। मरुँदा हाँस्ने यहाँ हजार देखेँ, मरुँदा हाँस्ने यहाँ हजार देखेँ, देखिन भिजेको परेली कसैको, खुसी साट्ने बजार भेटे, खुसी साट्ने बजार भेटे, मरुँदा हाँस्ने यहाँ हजार देखेँ। धन्यवाद। अलिकति फ्यामिली ब्याकग्राउन्डको कुरा गरौँ है, फ्यामिलीको कस्तो सपोर्ट थियो यहाँलाई? फ्यामिलीको सपोर्ट चाहिँ कस्तो थियो भने, अब म चाहिँ घरमा कान्छु छोरो, अनि बुवा रेडियोमा हुनुहुन्थ्यो, भायोलिन वादक हुनुहुन्थ्यो, बेला वादक, अनि मेरो हजुरबुवा पनि रेडियोमै हुनुहुन्थ्यो। तर अब त्यतिखेरको हामी चाहिँ जे भए पनि एउटा निम्न मध्यम परिवारमै भनौँ हामी थियौँ, अनि त्यतिखेर सङ्गीतमा लाग्नेहरूको अलिकति त्यति आर्थिक स्थिति भनौँ न त्यति राम्रो हुँदैन थियो,
त्यो कारणले पनि बुवाले चाहिँ मेरो छोराछोरीहरू कसैलाई पनि म सङ्गीत सिकाउँदिनँ भन्ने खालको त्यस्तो मानसिकता बनाउनु भएको थियो। अनि उहाँले सिकाउनु पनि भएन त्यसरी। अनि यो चाहिँ एउटा कान्छो छोरो हो, अब केही गर्ला अलिकति चाहिँ यसलाई चाहिँ सिकाउनु पर्ला भनेर मलाई चाहिँ अलिअलि सिकाउनु थाल्नुभयो बुवाले। पहिला तबला सिकाउनु भयो, त्यसपछि भायोलिन सिकाउनु थाल्नुभयो, अनि मलाई सिकाउनु थाल्ने क्रममा अब थोरै दाइले पनि मलाई पनि सिक्ने इन्ट्रेस्ट छ भनेर दाइले व्यावसायिक रूपमा त हुनुहुन्न तर उहाँले पनि अहिले सिक्नुभयो, भायोलिन सिक्नुभयो। यसरी अब सपोर्ट त थियो नै, अब सानैदेखि नै अब घरमा चाहिँ कस्तो हुन्थ्यो भने फेरि हरेक दिन बुवाले साँझ त्यो अब धार्मिक ऊ थियो, वातावरण थियो घरमा, अनि एउटा कथा भन्नुहुन्थ्यो धार्मिक कथा, अनि त्यसपछि भजनको कार्यक्रम हुन्थ्यो हाम्रो हरेक दिन हुन्थ्यो। कुनै दिन यदि अब घरमा कुनै जुठोहरू पर्ने, कोही मान्छेहरू मरेर जुठो पर्ने वा केही त्यस्तो त बाहेक हरेक दिन नै घरमा कार्यक्रमहरू हुन्थ्यो। त्यसरी नै त्यही माहौल हुँदै गयो र सपोर्ट थियो घरमा अब सबैले अहिलेसम्म पनि। तर पहिला चाहिँ के भन्नुहुन्थ्यो भने त एउटा दाइहरूले बुवा त अब अलि अगाडि नै बित्नु भयो, अनि बुवा बितिसक्नु भएपछि दाइले के भन्नुहुन्थ्यो भने पहिला एउटा आफ्नो के अरे पढाइ एउटा लेभलसम्म सकाउनु अनि त्यसपछि चाहिँ अलिक फ्री भएर लाग्नु भनेर भन्नुहुन्थ्यो। अरू त त्यही हो, सपोर्ट चाहिँ थियो, राम्रै सपोर्ट थियो मलाई। आफूलाई चाहिँ पहिलेदेखि यो क्षेत्रमा लाग्छु भन्ने सोच थियो कि पछि त्यही फ्यामिलीकै ब्याकग्राउन्डबाट त्यस्तो सोच आयो? होइन, म सानैदेखि नै गाएर हिँड्ने, खालि गाउने दौड्ने त्यति अब भने नि मलाई अब बाहिर घरतिर बाहिर खेल्न अलाउड थिएन। अब मैले त्यो गुच्चा खेल्ने चङ्गा उडाउने काम कहिले पनि गरिएन, घरमै अब त्यही बाजारसँग खेल्ने कामहरू भयो। त्यो भएकोले कारणले गर्दाखेरि चाहिँ सानैदेखि इन्ट्रेस्ट एकदम गाउन चाहिँ एकदम इन्ट्रेस्ट, हिन्दी गीतहरू बढी सुन्ने त्यतिखेर, अनि एकदम इन्ट्रेस्ट। तर व्यावसायिक रूपमा चाहिँ म पनि अब पढाइतिरकै कुनै एउटा उमा गर्छु अनि यसलाई चाहिँ एउटा सोखको रूपमा लिन्छु भन्ने थियो, तर भएन। अहिलेसम्म जे गरेँ म्युजिकमै गरेँ। सङ्गीतकार नबनेको भए के बन्नुहुन्थ्यो जस्तो लाग्छ? सायद इन्जिनियर बन्थेँ कि। अलिकति फेरि पनि टिन एजतिरै फ्ल्यासब्याकतिर जाउँ है, यहाँलाई प्रेम प्रस्तावहरू चाहिँ आए कि आएन? म जस्तो मान्छेलाई के आउँथ्यो र खासै दुब्लो पातलो थिएँ अझ पहिला, अहिले पनि त्यस्तै छु। आफूले चाहिँ पठाउनु भयो कि भएन? पठाइएन। तपाईँको क्षेत्र अप्नाउन चाहनेहरू पनि धेरै होला नि है, यो क्षेत्रमा आउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? सबभन्दा पहिला अब जुनै पनि क्षेत्रमा लाग्नु अगाडि त्यो क्षेत्रको बारेमा ज्ञान हुनु चाहिँ आवश्यक छ। म चाहिँ के भन्छु भन्दाखेरि पहिला सिक्नुहोस् होइन, अलिकति सिकेर त्यसको ज्ञान लिइसकेपछि अझ निखार आउँछ त्यो क्षेत्रमा काम गर्नको लागि। फेवा टाइम्सलाई आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद, यहाँलाई पनि धन्यवाद, हाम्रो टेक्निसियन साथीहरूलाई पनि, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद। भर्खरै हेरिहाल्नुभयो सङ्गीतकार एवं गायक सुरेन्द्र श्रेष्ठसँग फेवा टाइम्सले गरेको कुराकानी। यस्तै यस्तै भिडियो तपाईँ हेर्नको लागि हामीलाई लाइक्स गर्न सक्नुहुनेछ, यसै गरी सब्सक्राइब पनि गर्न सक्नुहुनेछ, यसै गरी कमेन्ट पनि गर्न सक्नुहुनेछ। अहिलेको लागि पनि म कार्यक्रम सञ्चालिका पनि बिदा हुन्छु। हस्त नमस्ते। www.fewatimes.com